गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। हे दुःख र पीडाका स्रोत, तपाईँ भित्रको आनन्द सागरलाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। स्वागत र अभिनन्दन आज पनि सदा चाहिँ कार्यक्रम जागरणमा यो विनोद शर्माको। आज धेरै दिनपछि एउटा प्रश्नलाई चर्चाको लागि छानेको छु। अत्यन्त काम लाग्दो प्रश्न सबैलाई, साधकहरूको लागि। प्रश्न हो, पहिला पहिला पीडा हुन्थ्यो, दुःख हुन्थ्यो, त्यसको कारण पनि थाहा हुन्थ्यो। तर अहिले जागरणको यात्रामा लागेको छु, तर पीडा झन घना भइझै लाग्छ। कहिलेकाहीँ त कारण पनि थाहा हुँदैन। दाजु, के भएको होला? शुभ भएको मित्र, एकदम शुभ भएको। पीडाको कारण बाहिर छैन, हाम्रै हुनुको ढङ्गमा छ। तर हामी कारण सधैँ बाहिर खोज्छौं। हामी दुखी छौं भने बाहिर कारण खोज्छौं। फलानुले गर्दा, फलानुले गर्दा, फलानुले गर्दा। संसार विशाल छ मित्र, केही न केही कारण फेला परिहाल्छ नि। तर मित्र, बाह्य कारण सब झुट्टा हुन्। वास्तवमा हामी दुखी छौं बिना कारण, वा भनौं आफ्नै कारण। किनकि हाम्रो जीवनको ढङ्ग नै बेहोसीले भरिएको छ, मूर्छाले भरिएको छ। बेहोसी र मूर्छाको अर्थ हो दुःख। मूर्छामा दुःख नै फलित हुन्छ। मूर्छामा दुःखकै काँडा, दुःखकै फूल र दुःखकै विषले भरिन्छौं हामी। तर हामी कारण खोज्छौं बाहिर बाहिर। कसैले अपमान गर्यो र म दुखी भएँ, त्यसकारण म क्रोधित भएँ। अरूले दुःख दिएर न म दुखी भएको हुँ, क्रोधित भएको हुँ। नत्र म जस्तो राम्रो मान्छे कोही छ, यस्तो भावना छ हाम्रो। तर जति जति ध्यानमा डुब्दै जान्छौं, ध्यानको गहिराई जति जति बढ्दै जान्छ, उति उति हामीलाई लाग्छ कारण त बाहिर छैन, कारण त म खुद हुँ, कारण त मेरो अहंकार हो। कसैले गाली गर्यो अनि हामी क्रोधित भयौं, गालीको कारणले क्रोधित भए झैं लाग्छ हामीलाई। तर वास्तवमा क्रोध हामी भित्रै छ मित्र। गाली त सिर्फ बहाना हो, निमित्त हो। यसरी भनौं यसलाई, इनारमा बाल्टी हाल्यो भने अनि त्यो बाल्टीलाई तान्ने हो भने, बाल्टीभरि पानी आएको छ भने इनारमा पानी छ भनेर बुझ्नुपर्छ। इनारमा पानी नभइदिएको भए बाल्टीले पानी तान्न सक्दैन थियो। त्यसैगरी गाली बाल्टी हो, हामी इनार हौ। हामीभित्र क्रोध रूपी पानी नहुने हो भने गाली रूपी बाल्टीले क्रोध रूपी पानीलाई कसरी तान्न सक्थ्यो? इनार खाली हुने हो भने बाल्टी भित्र पस्छ, ठाङठाङ ठुङठुङ गर्छ, आवाज आउँछ, यता ठोकिन्छ, उता ठोकिन्छ, अनि रित्तै बाहिर आउँछ बाल्टी। यस्तो बारम्बार भएको छ मित्र। बुद्धलाई हामीले गाली गरेका थियौं, तर हाम्रो बाल्टी रित्तै फर्केको थियो। बाल्यकालदेखि नै सुनेको छौं नि एउटा प्रसंग। एउटा मानिस आएर बुद्धलाई मार गाली गर्छ, भन्नु नभन्नु भन्दछ, भए जति सबै गाली सिद्ध्याउँछ। तर बुद्ध खाली बनेर बसिरहन्छन्, शान्त, अनुदिग्न, स्थितप्रज्ञ रहन्छन्। भिक्षुहरूले भन्दछन्, भगवान यसो उपदेश गरेको भए हुन्थ्यो नि मूर्खलाई, नभए हामीलाई इशारा गरेको भए हुन्थ्यो। हामी 10,000 भिक्षु, एक थप्पड नै काफी हुन्थ्यो त्यसलाई चेताउनको लागि। बुद्धले भने, खोइ मलाई बुझेको तिमीहरूले। क्रोधको अग्निले उत्तप्त भएको त्यो व्यक्तिलाई उपदेश लाग्छ, अनि बौला कुकुरले टोक्यो भने बौला कुकुरलाई पनि टोक्नु? अझै मलाई चिन्न सकेनौ तिमीहरूले। ऊ पो क्रोधले भरिएको थियो र क्रोध पोख्यो। म त खाली छु, म त रित्तो छु, मैले के पोख्नु? गाली निमित्त बन्न सक्छ,
कारण होइन। कारण र निमित्तमा यही भेद छ मित्र। कारण हामी हौ, गाली निमित्त हो। आज कसैले गाली दिएन भने हामी अरू बहाना खोज्छौं, अरू निमित्त खोज्छौं आफ्नो क्रोधको अभिव्यक्तिको लागि। भित्र क्रोध उम्लेको छ, के गर्नु? बाहिर निस्कनको लागि कुनै न कुनै माध्यम, कुनै न कुनै निमित्त खोज्छ नै, सहारा खोज्छ नै। बिना सहारा क्रोध व्यक्त गर्न खोजियो भने त मान्छेले बौलाहा भन्छन्। अनि हामी कुनै न कुनै कारण खोज्छौं। घरमा आएर श्रीमतीमाथि मार कुर्लन्छौं, के पकाएको यस्तो? यो पनि कुनै खाना हो? भात पनि डढेको, रोटी पनि डढेको। नुन किन्न चाहिँ भोट नै जानुपर्छ कि क्या आजकल? कस्तो खल्लो तरकारी छ्या। केटाकेटी खोइ कति खेलिरहन्छन्, आफ्नो करियरको कुनै चिन्तै छैन बा। घर भाडा उठ्यो यस्तै जे पाए त्यही। के हो भित्र पीपले भरिएको छ, क्रोध उम्लेको छ भित्र। बहाना पाइयो भने पोखिहाल्यो, पाइएन भने पनि बेकारमा फतर फतर गरिरह्यो। काल्पनिक बहाना खोज्यो अनि फतफताइरह्यो। दुःख हामी भित्र छ मित्र, पीडा हामी भित्र छ। हामी दुःख र पीडाको एउटा गाँठो चाहिँ भएका छौं। हामी जे छौं घाउ जस्ता छौं, निको नहुने घाउ, सैन पल्टिएको जस्तो घाउ। अनि सधैँ दुखिरहन्छ। सम्हालेर हिँड्छौं आफूलाई, जता ततै ठक्कर लाग्छ। याद गर्नु भएको छ तपाईँले? गोडामा कतै घाउ छ भने दिनभरि त्यही घाउमा ठोके गर्छ। ढुङ्गामा ठेस लाग्यो ऐया, टेबलमा कुर्सीमा ठेस लाग्यो ऐया, नकुल्छ न गोडामा घाउ छ क्या? यस्तो लाग्छ सारा दुनियाँ त्यही घाउको पछाडि दौडिरहेका छन्। कोही त्यो घाउको पछाडि दौडिरहेका छैनन् मित्र। घाउ भएर पीडा भएको हो। पहिला घाउ नहुँदा थाहै हुँदैन थियो, कुल्चिन्थे, ठोकिन्थ्यो, तर थाहा हुँदैन थियो। जहाँ घाउ हुन्छ त्यहाँ पीडा हुन्छ। पीडा हामी हौ। जसै जसै ध्यान बढ्दै जान्छ, होस बढ्दै जान्छ, कारण पनि हराउँदै जान्छ। एकपटक त मन आत्तिन सक्छ कि मेरो दुःख र पीडाको कारण त म आफै पो रहेछु, मनै पो आफ्नो नर्कको कारण रहेछु, मेरो अहंकार नै सम्पूर्ण समस्याको जड रहेछ, मन आत्तिन सक्छ। तर मित्र, यो एकदम ठूलो अनुभूति हो। यसबाट गुज्रिनै पर्छ। एकदम पीडादायी, सन्तापपूर्ण हुन्छ यो अनुभूति। स्वीकार गर्न एकदम गाह्रो हुन्छ। यस्तो लाग्छ बरु पहिलेकै ठिक थियो, अरूलाई दोष दिएर पन्छिन त पाइन्थ्यो। तर यो अनुभूति, आफै दोषी हुनुको अनुभूति, एकदमै आँटको, हिम्मतको अनुभूति हो। सम्पूर्ण दुःख र पीडाको कारण अरू होइनन्, म आफै हुँ। यो अनुभूति जीवन क्रान्तिको सुरुवात हो मित्र। अहिलेसम्म हामी सोच्थ्यौं अरूलाई बदल्ने हो। पत्नी सोच्दछिन् कि पति बदलिए भने घरमा शान्ति हुन्थ्यो। पति सोच्दछ कि पत्नी बदलिन् भने घरमा आनन्द हुनेछ। पुत्रले बाउलाई दोष दिन्छ, बाउले पुत्र पुत्रीलाई। अहिलेसम्म यो तर्क थियो कि सारा दुनियाँ बदलियो भने म शान्त हुन सक्ने थिएँ। तर यो असम्भव परिकल्पना हो मित्र। अब सारा तर्कले भन्दछ, आध्यात्मिक तर्कले भन्दछ कि म आफै बदलिनुपर्छ। अरूलाई परिवर्तन गर्ने सवाल नै होइन, संसारलाई बदल्ने होइन, स्वयंलाई बदल्ने हो। हाम्रो नारा नै छ, विश्व जागरण अभियानको नारा नै छ, स्व परिवर्तन नै विश्व परिवर्तनको द्वार हो। जसलाई यस्तो लाग्न थाल्यो अब ऊ बल्ल मन्दिरको दैलोमा उभियो। पीडा त हुन्छ, मन्दिरको दैलोमा पुगेपछि पनि भागु लाग्छ। अरूलाई दोष दिनु पो सजिलो थियो त। आफैलाई दोषी पाउनु एकदम गाह्रो कुरा हो। एकदम पीडा हुन्छ, सघन पीडा हुन्छ।
हामी नै हौं आफ्नो दुःखको कारण। यो कुरा झेल्न एकदम मुस्किल हुन्छ, तर झेल्न सकियो भने क्रान्ति पैदा हुन्छ। अरूलाई पीडा र दोषको कारण बनाउँदा सच्याउन गाह्रो हुन्छ, तर आफै पीडाको कारण ठहरियो भने सच्याउन सजिलो हुन्छ। प्रिय मित्र, दुःख र पीडा झेलिरहनु परेको छ भने सच्याउ आफूलाई, रूपान्तरित गरौं आफूलाई। होइन दुखी नै बनिरहने हो भने जस्ताको तस्तै यथास्थितिमै बसौं, के फरक पर्छ? सुरूपान्तरणको चासो नै नदेखाऊ। पृथ्वीभरि छाला ओछ्याउन सकिँदैन मित्र, तर आफ्नो गुडामा जुत्ता लगाउन त सकिन्छ नि। अरूलाई बदल्न गाह्रो हुन्छ, तर स्वयंलाई बदल्न आफ्नै हातको कुरा त हो नि। यो कुरालाई जति छिटो बुझ्यो उति राम्रो। दुनियाँमा कसैले कसैलाई बदल्न सक्दैन, तर चाह्यो भने जसले पनि आफूलाई चाहिँ बदल्न सक्छ। सो परिवर्तन हुने बित्तिकै विश्व परिवर्तन हुन्छ हाम्रो लागि। हाम्रो एउटा नयाँ जन्म हुन्छ यो समझपछि। अब हाम्रो आनन्द कसैले खोज्न सक्दैन। अब एउटा नवजात शिशुको मुस्कुराहटले अपूर्व पुलक ल्याइदिन्छ हामीभित्र। एउटा फूलको फक्रियाइले नृत्य उठाइदिन्छ हामीभित्र। आकाशमा तारा उदाउँदा हामीलाई मग्न मस्त बनाइदिन्छ। कसैले वीणाको तार छेड्यो भने हाम्रो हृदय झन्कृत बनिदिन्छ। झरनाको झरझर नादले कण्ठलाई तृप्त बनाइदिन्छ। चारैतिरबाट आनन्दको वर्षा भइदिन्छ। हामी नै हौं दुःख अनि हामी नै हौं नरक। स्वर्ग वैकुण्ठ र परमधाम अनि महासुख हामी नै हौं। महावीर भन्छन् नि, हामी आफ्नै शत्रु र हामी आफ्नै मित्र हौं। हामी आफ्नो शत्रु तब हुन्छौं जब आफै भित्रको दुःखको पोको बोकेर आफ्नो दुःखको कारण अरूलाई ठहर्याउँछौं। अनि आफ्नो मित्र तब बन्छौं जब आफूभित्र आनन्द र उत्सव पैदा गर्न सक्षम हुन्छौं। त्यसपछि सारा अस्तित्व हाम्रो उत्सवमा सम्मिलित हुनेछ। प्रिय मित्र, सारा जगत उत्सव मनाइरहेको छ। हाम्रो लागि रोकिएको पनि त छैन। पक्षी गीत गाइरहेका छन्, वृक्ष हावामा नाचिरहेका छन्, आकाशमा बादल बगिरहेको छ, सरोवर परम शान्तिले भरिएको छ, सगरमाथाको शिखर परम आनन्दले झुमिरहेको छ। आजलाई यति नै। प्रिय मित्र, तपाईको प्रश्न पहिला पीडा हुन्थ्यो, त्यसको कारण पनि थाहा हुन्थ्यो, तर अहिले जागरणको यात्रामा छु। पीडा झन घना भएको छ। कहिलेकाहीँ त कारण पनि थाहा हुँदैन। दाजु, के भएको होला? शुभ भएको हो मित्र। अब त्यो पीडालाई आनन्दमा रूपान्तरित गर्ने प्रयास गरौं। यो विनोद शर्मा तपाईका आफ्नो कार्यक्रम जागरणबाट बिदा चाहन्छौ। बिदा पाऊ। प्रणाम।